हेलो साथीहरू नमस्कार। फाइनल्ली EDV 2025 को फर्म खुलिसकेको छ र कतिपय साथीहरूले EDV को फर्म भरिसक्नु भएको छ होला र कतिपयले भर्ने तयारी गर्दै हुनुहुन्छ होला। साथीहरू, EDV का लागि सबैभन्दा महत्त्वपूर्ण भनेको फोटो हो। हामीले फोटोलाई प्रोपरली मिलाउन जानेनौँ अथवा क्रप गर्न जानेनौँ भने EDV को फर्म सिधै रिजेक्ट हुने सम्भावना एकदमै बढी हुन्छ। त्यसकारणले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर EDV का लागि फोटो प्रोपरली कसरी म्यानेज गर्न सकिन्छ भनेर जानकारी दिन चाहन्छु। त्यसको निम्ति कम्प्युटर स्क्रिनतर्फ लाग्न पर्ने हुन्छ र यो फोटो एडिट मोबाइल मार्फत पनि गर्न सकिन्छ। त्यो पनि म तपाईहरुलाई भिडियो मार्फत जानकारी गराउने छु। यसरी हामी travel.state.gov को वेबसाइटमा आइसकेका छौँ। यहाँनिर चाहिँ यो लिंक रहेको छ। यो लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र यहाँनिर चाहिँ चुज अ फोटो टु बिगिन भनेर भनेको छ। यसमा चाहिँ चुज फोटो गर्न मिल्छ। फोटो चुज गरेर हामीले हालसालै खिचेको फोटो चाहिँ यसमा इन्सर्ट गर्न सक्छौँ र तपाईहरुले विशेष गरी 6 महिनाभन्दा पछाडि हालसालै खिचेको फोटो हुनुपर्ने छ। त्यसैगरी मोबाइल अथवा DSLR क्यामेराबाट पनि फोटो खिच्न सक्नुहुन्छ र फोटो खिच्ने बेलामा सुरुमै ब्याकग्राउन्ड चाहिँ व्हाइट कपडाहरू अथवा केही व्हाइट ब्याकग्राउन्डमा चाहिँ खिच्नु होला। पछि एडिट गरेको फोटोसपहरुबाट एडिट गरेको अरु ब्याकग्राउन्डहरु चेन्ज गरेको चाहिँ कम्प्युटरको र्यान्डम सिलेक्टबाट थाहा भइहाल्छ। त्यसकारणले गर्दा त्यसो चाहिँ नगर्नु होला। सुरुमा नै व्हाइट ब्याकग्राउन्ड चाहिँ राख्नु होला। बेसिक एक्जाम्पल्सहरु भनेर यसमा भनेको छ र यसमा चाहिँ राइट साइड लेफ्ट साइड र यो माथिको साइड चाहिँ कति साइज राख्ने के गर्ने भनेर एक्जाम्पल रहेको हुन्छ। त्यही अनुसार चाहिँ ट्राई गर्नु होला र यसबाट पनि चुज गरेर सहजै बनाउन सकिन्छ। यसमा बेसिक एक्जाम्पल्सहरु भनेको छ कस्तो फोटोहरु सिलेक्टेड हुन्छ भनेर चाहिँ यसरी सबै कुराहरु मिलेको फोटोहरु चाहिँ यसमा चाहिँ एक्सेप्टेड भएको देखाएको छ। बेसिक एक्जाम्पल्सहरु भए साइज एन्ड पोजिसनमा चाहिँ साइज कस्तो हुने, यसमा चाहिँ टाउको ठुलो आएको छ यो पनि हुँदैन। यसमा कपालहरु यो चाहिँ एंगल मिलेको पनि छैन, साइडहरु मिलेको छैन र यो चाहिँ फोटो सानो भएको छ। त्यसकारणले गर्दा यो सबै रिजेक्ट भएको देखाएको छ साइज एन्ड पोजिसनमा। त्यसै पोज एन्ड एक्सप्रेसनमा चाहिँ अब कस्तो खालको पोज गर्ने भनेर चाहिँ यसमा देखाएको छ। यो हेर्न सक्नुहुन्छ। ग्लासेसहरु लाउने कि नलगाउने, यो लगाउन मिल्दैन भनेर भनेको छ। यसमा चाहिँ अब टोपीहरु हैन, गम्छाहरु, त्यसैगरी यो कपालहरु कस्तो कस्तो बनाउने यी सबै कुराहरु यसमा देखाएको छ। स्याडो एन्ड लाइटिङका कुराहरु पनि यसमा देखाएको छ। यसलाई पनि हामीले हेरेर त्यही अनुसार चाहिँ बनाउन सकिन्छ। अब ब्याकग्राउन्डहरु चाहिँ बेसी कस्तो खालको हुने भनेर व्हाइट टाइपको ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ र पछि एडिट गरेर फोटो व्हाइट ब्याकग्राउन्ड राखिएको पनि हुनु हुँदैन र यसरी ब्याकग्राउन्डमा अरु कुराहरु भएको पनि यसमा चाहिँ एक्सेप्ट हुँदैन। त्यसकारणले गर्दा फोटोलाई चाहिँ प्रोपरली म्यानेज गर्नुपर्ने हुन्छ। रिजोल्युसन एन्ड क्वालिटीका कुराहरु पनि अब यसरी ब्लर भएको हुनु हुँदैन। अब बच्चाहरुको केसमा चाहिँ अब क्लियर फोटो हुनु पर्यो, अरूले समाएको पनि हुनु भएन, मुखमा केही राखेकोहरु पनि हुनु भएन र यो चाहिँ सानो फोटोहरु पनि हुनु भएन। ब्याकग्राउन्डहरु पनि व्हाइटमा हुनुपर्ने हुन्छ। लगायतकै धेरै कुराहरु यसमा रहेका छन्। हामीले यो इन्स्ट्रक्सन हेरेर यही अनुसार चाहिँ हामीले फोटो एडिट गर्न सक्छौं र विशेष गरी फोटो चाहिँ सफा क्लियर हुनुपर्ने हुन्छ। ब्याकग्राउन्डहरु ब्लर गरेको त्यस्तो पनि हुनु हुँदैन। सबै कुराहरु मिलाएर फोटो यसमा चाहिँ हामीले एडिट गर्न पर्ने हुन्छ र यसमा आइसकेपछि हामी चाहिँ चुज फोटो भन्नेमा चाहिँ क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईले आफूले चाहिँ कहाँ फोटो खिचेर राख्नु भएको फाइललाई चाहिँ सिलेक्ट गर्न पर्ने हुन्छ। यहाँनिर डेस्कटपमा चाहिँ म एउटा फोटो स्याम्पलको रूपमा मात्रै देखाउँछु। त्यसपछि यहाँनिर ओपन टच गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ एक्सेप्ट एन्ड प्रोसिड भनेर भनेको छ। अब यसमा चाहिँ हामीले क्रप म्यानुअली गर्न पर्ने हुन्छ। यस मिलाउनको लागि क्रप म्यानुअलमा थिच्नु होला र यसले चाहिँ यहाँनिर भनेको छ यो आँखालाई चाहिँ यस आँखामा, यो साइडको आँखालाई चाहिँ माथि आँखामा चाहिँ मिलाएपछि त्यसपछि म्यानुअली क्रप गर्न मिल्छ भनेर भनेको छ। जस्तो यसमा चाहिँ क्लोज ट्युटोरियल, यसमा चाहिँ हामीले यसलाई चाहिँ यसरी ड्र्याग गरेर आँखामा आँखा माथि राखेर मिलाउन सक्छौं र यो साइडको लागि पनि यसरी हामीले यहाँनिर चाहिँ साइडमा यसरी राख्न सक्छौं। यति गरिसकेपछि एक्सेप्ट एन्ड प्रोसिड भनेर भनेको छ। त्यसरी चाहिँ
फोटो बनाउन सकिन्छ र यसलाई चाहिँ हामीले डाउनलोड इमेज टु योर डिभाइस भनेर भन्छ। यसमा क्लिक गऱ्यो भने फोटो चाहिँ डाउनलोड हुन्छ। त्यसपछि यहाँनिर चाहिँ डाउनलोडको अप्सन आउँछ र फाइल लोकेसन चाहिँ हामीले सो गऱ्यो भने यहाँनिर चाहिँ यसरी फोटो चाहिँ डाउनलोड भएको देख्न सकिन्छ। यो फोटोलाई हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी हामीले आफ्नो मोबाइलबाट पनि फोटोलाई चाहिँ एडिट गर्न सकिन्छ। मोबाइलमा गुगल क्रोम ओपन गर्नु होला। त्यसपछि सर्च बारमा गएर फोटो एडिट टुल फर EDV भनेर टाइप गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर फर्स्टमा चाहिँ फोटो टुल भनेर आएको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ हामीले कम्प्युटर स्क्रिनमा जस्तै travel-state.gov भनेर चाहिँ फोटो एडिट गर्ने चाहिँ अप्सन देख्न सक्छौँ। यसमा चाहिँ तपाईहरुले चुज फोटोमा जानुपर्ने हुन्छ। एउटा फोटो चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ यसरी आएको छ। यसमा पनि क्रप म्यानुअली एक्सेप्ट एन्ड प्रोसिड पनि छ। त्यसमा चाहिँ यतापट्टि साइडमा क्रप म्यानुअली भनेर छ। यो क्रप म्यानुअलीमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि यसमा पनि क्लोज ट्युटोरियल र यसलाई चाहिँ आँखालाई चाहिँ माथि गरेर त्यसरी हामीले चाहिँ म्यानुअली क्रप गर्न सक्छौँ। र यसपछि यसमा पनि डाउनलोड इमेज टु योर डिभाइस भनेर भनेको छ। डाउनलोडमा क्लिक गर्नु होला। यहाँ फाइल डाउनलोड भएको छ। यसलाई चाहिँ ओपन गरेर हामीले यसरी चाहिँ यो फोटोलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यसरी हामीले सहजै रूपमा EDVका लागि फोटो क्रप गर्न सक्छौँ, फोटो बनाउन सक्छौँ। साथीहरु, यो भिडियो मन पर्यो भने लाइक, शेयर, कमेन्ट गर्नु होला। अर्को भिडियोमा फेरि मिल्नेछु। धन्यवाद।